यो एउटा सिम्बल दिइराख न सबैले दिदिनु हामी त फेरि अन्त अगाडि छिर्नु पऱ्यो कति 18 महिना पुग्यो यो चाहिँ अप्पर रक फुटै हो नि नाम चाहिँ हाम्रो पार्टी हो म चाहिँ एडवर्सको पार्टी चिनो चाहिँ छोरा छ पढ्नुहोस् है ल हुन्छ घर कुन चाहिँ हो यो शङ्करको वर्ष त हिस्ट्री पनि भन्नुहुँदैन मैले नक्सा पो देखेको थिएँ त उसको त होइन सन्डेको दिन भाइको मान्छे अनि ल तपाईँको घर हो यो शङ्कर भाइको ल एउटा फोटो खिचिदिनु तपाईँलाई ल हुन्छ है ल खै उहाँ छोरी छोरी भोटिङ एज होइन हाम्रो हाम्रो खै ऊ त्यो चाहिँ अगाडि हिँड्नु तपाईँलाई पहिला यहाँ मेरो दिदीलाई लगाइदिनुहोस् उहाँ तपाईँ हो लो हुन्छ खाजा दिउँ ल तपाईँलाई हुन्छ योपालि हाम्रो चिनो नै नाता नातिनी छोराछोरीको चिनो छ है ल दार्जिलिङ राम्रो बनाउने है ल ठीक है आप लोग थोड़ा आगे जाइए मेरो हाम्रो पढ्नु है नानी बहिनीलाई सर आउनुहोस् मेरो बहिनी नै होला उमेर कति पुग्छ बहिनी नै हो यो पालि हामीलाई भोट दिने है ल ल ओके सर भन्दै
मेरो बहिनी प्लिज प्यामेला दिदीको घर हाम्रो घर ढकढक्नु पर्दैन, जे व्यथा छ कमिटी तपाईँहरूसँगै बस्ने संलग्न भएको कमिटीले नै देख्छ। भोलि गरिबको घर आयो भने माथि चौरस्ता मुनि जस्तो एउटै परिवारले तिनवटा घर पाउनु हुँदैन, काकी चेपाइ हुँदैन। कमिटीले डिसाइड गर्नुहुन्छ, अँ पक्का हो यो घर यो परिवार चाहिँ एकदमै दुःख छ योपालि उहाँहरूलाई, अब पैसा तुर्यो भने नेक्स्ट इयर अरूलाई। कुरा बुझ्नु भएन, किनभने पैसा त टुरिस्ट जबसम्म आउँछ हामी त पैसा कमाएको कमाएकै हुन्छ। कुरा बुझ्नु भयो, योपालि कमाउँछ यहाँ बाँड्छ, नेक्स्ट टाइम पनि कमाउँछ यही बाँड्छ। त्यो एक त्यो नेताको पछि पछि हिँडेर तिन सालमा एउटा कन्ट्र्याक्ट भनेको होइन, यहाँ एभ्री इयर। अनि म यो भन्नु चाहन्छु, रकोटको अब आफ्नो एरियामा आफूले काम गर्नु इच्छा गर्छ, केटाहरू पनि बेकारी छ, हामीले बेकारीको समस्याहरू धेरै नाइट मार्केटहरू होइन फार्मर्स मार्केट्सहरू, हाम्रो नानीहरूले लिपस्टिक बनाउनु सक्छ के बनाउनु सक्छ, तर एउटा जग्गा चाहिँ हुनु पऱ्यो। टुरिज्म भनेको जसको दोकान छ उहाँहरूको लागि मात्र होइन, तर मेरो भाइ बहिनी जोडाए चाहिँ इच्छा छ बिजनेस गर्नु, उनीहरू हप्तामा तिन दिन जस्तो यस्तो ठुल्ठुलो फेस्टिभल हुन्छ आएर स्टल राख्नु सक्छ। अनि हप्तामा तिन दिन भने महिनामा बाह्र दिन काम गऱ्यो भने नि महिनाभरि पुग्छ, यो पनि सोच्दैछौँ। तर कन्ट्र्याक्ट अरे अब तिन करोड साढे तिन करोड त आएर त यहाँ तपाईँहरूलाई यत्रो दुइटा सुटकेसमा त पैसा दिँदैन नि त। एउटा सिस्टम हुन्छ होइन, ऊ त्यो कन्ट्र्याक्ट हुन्छ, अपलोड हुन्छ, त्यसको बिडिङ हुन्छ होइन। अनि हाम्रो यो भागको भेगको केटाहरूले हाम्रो गाउँ हामी बनाउँछ कि समाजले हामी बनाउँछ, अनि समाजले पनि रेजिस्ट्रेसन कोअपरेटिभ रेजिस्ट्रेसन गरेर समाजले पनि काम गर्नु सक्छ। तर समाजै होस्, हाम्रो छेउको मान्छे होस्, हाम्रो छोराै होस्, हाम्रो बहिनी नै होस्, हामीलाई आठ आना पार्टीलाई दिनु पर्दैन। पहिलाको जस्तो दक्षिणा कन्ट्र्याक्ट भन्ने बित्तिकै 15% त टाउकोले खान्छ, टाउकोले 15% खान्छ, त्यो त खाँदै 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 गएर त लास्टमा चार आनाको काम पनि हुँदैन एक रुपियाँमा। त्यहाँदेखि हाम्रो फेरि बेथा त्यस्तो गरे जस्तै, एक रुपियाँ कसलाई दिनु पर्दैन, अफिसको बाउ, चेयरमेन, वार्ड कमिसनर कसलाई दिनु, पार्टी कसलाई दिनु पर्दैन। तर तपाईँहरूले जो कन्ट्र्याक्ट पाउँछ मेरो बहिनीहरूले भाइहरूले काम राम्रो गरेको छैन भने हाम्रोबाट त्यो बिल पनि पास हुँदैन। कुरा बुझ्नुभयो, बिल पनि पास हुँदैन। पहिला चाहिँ के हुन्छ भन्दा, पहिल्यै मैले या भाइले कन्ट्र्याक्ट पाएँ अरे, मैले भाइकोबाट मैले 15% खाइदिइरहेको छु, भाइले काम जस्तो सुकै गरोस् मैले के भन्नुपर्छ, वा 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 भन्नुपर्छ, खाइरहेको छु नि त पैसा। तर मैले खाएकै छुइनँ भने त भाइ यो भएर फेरि गर, बिल पास हुँदैन भन्ने हामी सक्छौँ त। वीर गोर्खा भन्छौँ हामी, तर हामी कतिवटा ऊ त्यसमा हामी एकदमै कमजोरी छ, डरको कमजोरी यहाँ धेरै छ। अब यो त्यस कारण नो मोर फियर, डर भन्ने चिज चाहिँ प्रभुकोबाट आउँदैन, ईश्वरकोबाट आउँदैन, भगवान्कोबाट आउँदैन, दुष्टकोबाट आउँछ। अनि कस्तो खाले भन्दाखेरि हेर्नुहोस् त, गाउँतिर सिलगढीतिर कुनै पाडामा त्यहाँ कन्ट्र्याक्टरले काम गर्दाखेरि राम्रो काम गऱ्यो भने के हुन्छ, गाउँवासी आएर त्यो कान त्यसको हो भएन ए कुनी के भनेर कन्ट्र्याक्टरको काम बन्द गरिदिन्छ नि। र हामीले कन्ट्र्याक्टरले काम राम्रो गरेन भने पनि हामी डर, हाम्रै गाउँमा गर्दैछ हाम्रै बाटो बनाउँदैछ भने डर, उसलाई भन्नु डर किनभने ऊ कुनै पार्टीसँग संलग्न छ। आइन्दादेखि यो नयाँ युगमा यो डर भन्ने चिज होइन, यो पैसा कुनै नेताको होइन। तपाईँहरू हाम्रो घरमा आउँदाखेरि नेता आएर उसले आफ्नो बारीको फसलको पैसा दिएको जस्तो गर्छ होइन, यो पैसा तपाईँहरूको हो, यो पैसा हामी खटेर ल्याउँछौँ। अनि तपाईँहरूले इमान्दारपूर्वक रकवुड लोवर रकवुड बनाउनु थाल्यो भने अलिकति चेन्ज हुन्छ, किनभने म त ग्लेनरिजमा बस्छ, चौरस्ताको त्यहाँ
मजाको जग्गा थाहा हुँदैन हामीलाई यहाँको बेथा अनि माथिबाट आएर यहाँ यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ यस्तो हुनु अनि यहाँको मान्छेले भन्नुपर्छ हामीलाई पानीको प्रब्लम हो कि राति आउँदाखेरि हाम्रो बाटो घाटोमा चिप्लिन्छ पानी पर्दाखेरि हुल बग्छ यो प्रब्लमहरू तपाईँहरूले सल्भ गर्नुपर्छ सो तपाईँहरूलाई म आग्रह गर्छु यहाँ दिदीलाई पनि म आग्रह गर्छु हाम्रो युनिभर्सिटी हेड अफ डिपार्टमेन्ट दिदी त ओह्रालो हेरेको हेरेकै छ होइन ल सो तपाईँलाई म भन्न चाहन्छु प्लिज यो वार्ड कमिटी चाहिँ बलियो बनाउनुहोस् आजको दिनमा पत्ताको छैन हाम्रो पार्टी अझै एडवर्सको पार्टी हामीले सत्तामा आउँछौँ म्युनिसिपालिटीमा अहिलेको पनि त्यसरी ठुलो उद्देश्यमा जोडेको छैन साइलेन्ट मेजोरिटी हो हाम्रो म्याक्सिमम तर प्लिज वार्ड कमिटीमा तपाईँहरू अहिले नै संलग्न हुनुहोस् किनभने भोलिको दिनमा धेरै त्यस्तै व्यक्तिहरू आउँछ जो चाहिँ फेरि वार्ड कमिटी किनभने वार्ड कमिटी चाहिँ अब सबसे मुख्य मेरो दिदी म मेरो फेस इम्पोर्टेन्ट होइन दिदीको फेस इम्पोर्टेन्ट होइन के चाहिँ इम्पोर्टेन्ट हो भन्दाखेरि वार्ड कमिटीको चाहिँ फेस कुरा बुझ्नुभयो कुरा बुझ्नुभयो ल हुन्छ यति नै भन्दै तपाईँहरूको यो घरमा यो उद्देश्यमा शान्ति हो र आशिष आउने यो घरमा ल त्यसै थपनी मारि कुरा बुझ्यो साँच्ची नै बुझ्यो होइन के हो दिदी र म केमा होइन यहाँको डिसिसन कसले बनाउँछ हामीले